जब कुनै अन्तरिक्ष यात्री ब्रह्माण्डको अवलोकनका लागि सोच्दछ भने तब उसलाई थ्योरी अफ रिलेटिभिटीको याद आउँछ। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले अन्तरिक्षमा कुनै पनि चिजलाई प्रकाशीय गतिभन्दा बढी तथा बराबरमा छोड्न तथा पठाउन नसकिने बताएका थिए। तर आज केही खोजकर्ता वैज्ञानिकहरू भौतिकको नियमभन्दा अगाडि बढेर प्रकाशीय गति अथवा त्योभन्दा पनि बढी गतिले उड्न सक्ने यानको निर्माणमा जुटेका छन्। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी वैज्ञानिकहरूका यस्तै खोज अनुसन्धान र निर्माणाधीन प्रोजेक्टको बारेमा चर्चा गर्नेछौँ। प्रोजेक्ट डेडलस। प्रोजेक्ट डेडलस हाम्रो ब्रह्माण्डभन्दा बाहिर एक्सप्लोर गर्नका लागि पछिल्लो समयमा प्रोजेक्ट डेडलस नामक अन्तरिक्ष यानको अवधारणामा तयार पारिएको हो, जसलाई सन् 1970 को दशकमा ब्रिटिस इन्टरप्लानेटरी सोसाइटीका वैज्ञानिकहरूले बनाएका थिए। एस्ट्रोनोमरहरूका अनुसार हाम्रो पृथ्वीभन्दा करिब 6 प्रकाश वर्षको दूरीमा एउटा बर्नार्ड स्टार रहेको छ। हाम्रो सूर्यको नजिक रहेका ताराहरूमध्ये एल्फा सेन्टोरी र प्रोक्सिमा सेन्टोरी पश्चात यसैको नम्बर आउँछ। सन् 1916 मा यस स्टारलाई अमेरिकी एस्ट्रोनोमर एडवर्ड इमर्सन बर्नार्डले खोजेका थिए, त्यसैले यसको नाम बर्नार्ड राखिएको हो। यो एकदमै लो मास रेड ड्वार्फ हो र यस ताराको सौर्यमण्डलमा मानव जीवन सम्भव हुन सक्ने एउटा ग्रह रहेको विश्वास गरिन्छ। यसै कुरालाई मध्यनजर गर्दै प्रोजेक्ट डेडलसलाई डिजाइन गरिएको हो। एस्ट्रोनोमरहरूका अनुसार यस ताराको सौर्यमण्डलमा एक ग्यासीय प्लानेट अर्थात् ग्यासयुक्त ग्रह पनि रहेको छ, जो निरन्तर यसको परिक्रमा गरिरहन्छ। तर अहिलेसम्म यस स्टार सिस्टममा कुनै पनि ग्रह देखिएको छैन। वैज्ञानिकहरूले 5 वर्षको अथक मेहनत पश्चात प्रोजेक्ट डेडलस यानको डिजाइन र तयार पारेका थिए। यसको भित्री भागमा 2 चरणमा 54,000 टनका 2 परमाणु रकेट जोडिनेछन्, जसले 500 टन रोबोटिक प्रुफ सहित यानलाई प्रकाशीय गतिको 12% गति प्रदान गर्नेछ। यसको स्पिड यति धेरै छ कि डेडलस यान बर्नार्ड स्टार सिस्टमसम्म 50 वर्षमै पुग्नेछ। यस यानमा जोडिने रकेटहरूलाई न्युक्लियर फ्युजनको माध्यमबाट सञ्चालन गरिन्छ भने इलेक्ट्रोनिक बीमलाई यसको फ्युल निकाल्नका लागि प्रयोगमा ल्याइन्छ। त्यसपछि निकालिएको फ्युल हेलियम 3 जस्तो हुन्छ, जो चन्द्रमाको सतहबाट निकाल्न सकिन्छ। धेरै टन तौल भएको रकेट भए पनि यो यानले आफ्नो पूर्ण गति केवल 4 वर्षभित्रै प्राप्त गर्न सक्नेछ। डेडलस यानमा इन्धन सकिए तापनि यसको गतिमा कुनै कमी हुने छैन। डेडलस अन्तरिक्ष यानको आकार ठूलो हुने भएकोले यसलाई पृथ्वीको सतहबाट माथि उठाउन असम्भव हुनेछ। त्यसैले यस यानलाई पृथ्वीको कक्षमा बनाउन पर्नेछ। तर अहिलेसम्म अन्तरिक्षमा कुनै पनि यान बनाउन सक्ने क्षमता हामीसँग छैन। युकेको बर्कबेक कलेजका वैज्ञानिक क्रोफोर्डका अनुसार डेडलस जस्तो यान अन्तरिक्षमा आगामी 100 वर्षमा तयार भइसक्नेछ। प्रोजेक्ट इकरस। सन् 1970 को दशकमा डिजाइन गरिएको प्रोजेक्ट डेडलसकै आधारमा यस प्रोजेक्टलाई तयार पारिएको छ। इकरस ब्रिटिस इन्टरप्लानेटरी सोसाइटी र द इकरस इन्टरस्टेलर अर्गनाइजेसनको यो संयुक्त प्रोजेक्ट हो। यस प्रोजेक्टमा काम गरिरहेका एकजना वैज्ञानिकका अनुसार इकरस जस्तो अन्तरिक्ष यानको निर्माण सन् 2100 सम्म गर्न सकिनेछ। यस प्रोजेक्टको सहायताले पृथ्वीभन्दा 22 प्रकाश वर्ष टाढासम्म रहेको कुनै पनि प्लानेटमा हामी जान सक्नेछौँ। अर्थात् प्रोक्सिमा सेन्टोरी ताराको परिक्रमा गरिरहेको पृथ्वी जस्तै जीवनको सम्भावना भएको कुनै ग्रहमा यस अन्तरिक्ष यानको माध्यमबाट पुग्न सकिनेछ। यस प्रोजेक्टलाई मूर्त रूप दिन इकरस यानमा फ्युजन रकेट इन्जिन लगाउने प्रस्ताव राखियो, जो फरक प्रकारको परमाणु फ्युलको प्रयोग गर्ने र त्यो फ्युल पनि इलेक्ट्रोन बीमको सट्टा लेजरबाट डेटोनेट हुने कन्सेप्ट तयार पारियो। यसको प्रोब डेडलसको 400 टन भएको रोबोटिक प्रोब भन्दा कम हुनेछ। त्यसैले यो यानले डेडलसको भन्दा कम फ्युलमै आफ्नो गति प्राप्त गर्न सक्नेछ। बुजार्ड रमजेट। बुजार्ड रमजेट सन् 1960 मा भौतिक शास्त्री रबर्ट बुजार्डद्वारा प्रस्तावित प्रस्ताव हो। यसका अनुसार फ्युजन रकेटको हाई पावरलाई लाइट सेलको कम इन्धन आवश्यकतासँग जोड्ने गर्दछ।
आफ्नै इन्धनको सट्टा बुजार्ड रमजेट इन्टरस्टेलर स्पेसमा रहेका कण तथा ग्यासलाई आफ्नो फेनलको जस्तै आकार भएको इलेक्ट्रोम्याग्नेटिक फिल्डतर्फ तान्नेछ। इन्टरस्टेलर स्पेसको माध्यमबाट प्राप्त हाइड्रोजनलाई अन्तरिक्ष यानको पछिल्लो भागमा जोडिएको फ्युजन रकेटमा इन्धनका रूपमा उपयोग गरिनेछ, जसले यस यानलाई तीव्र गतिका साथ अगाडि बढाउनेछ। एउटा सिद्धान्तका अनुसार बुजार्ड रमजेट जबसम्म अन्तरिक्षमा ग्यास तथा कणहरू रहन्छन् तबसम्म निरन्तर काम गरिरहनेछ र यस यानको रफ्तार प्रकाशीय गतिको धेरै नजिक पुग्नेछ। तर दुर्भाग्य, यस्ता कणहरू हाम्रो सौर्यमण्डलको वरिपरिका ताराहरूमा एकदमै कम छ र त्यहाँ हाइड्रोजन पनि धेरै कम छ। त्यसैले बुजार्ड यानलाई अगाडि बढ्न त्यो पर्याप्त हुने छैन। लाइट सेल। वैज्ञानिक क्रोफोर्डका अनुसार इन्टरस्टेलर स्पेसमा जानका लागि मान्छेलाई कुनै पनि रकेटको प्रयोग गर्नुपर्ने आवश्यकता हुने छैन। यानको पेलोडलाई अगाडि बढाउनका लागि लाइटको प्रेसरलाई प्रयोग गर्ने लाइट सेललाई इन्टरस्टेलर स्पेस जाँच गर्नका लागि सबैभन्दा ठूलो साधन मानिएको छ। भेनस प्लानेटको 6 महिने यात्रा पूरा गर्न सकियोस् भन्नका लागि सन् 2010 मा जापानको एक अन्तरिक्ष यानमा 46 फिट चौडाइ भएको लाइट सेलको प्रयोग गरिएको थियो। लाइट सेल सूर्यको प्रकाशबाट चल्ने भएकोले सौर्यमण्डलको जाँचका लागि सबैभन्दा राम्रो उपकरण मानिएको थियो। तर निर्धारित समयमा इन्टरस्टेलर डिस्टेन्सलाई पार गर्नका लागि लाइट सेलको रफ्तार यानि कि गति पर्याप्त हुँदैन। वैज्ञानिक क्रोफोर्डका अनुसार कुनै शक्तिशाली लेजरबाट यस लाइट सेललाई सुरुमै तीव्र गतिका साथ धक्का दिन सक्यो भने यस समस्याको पनि समाधान हुन सक्छ। यसबाट लाइट सेलको गति सुरुदेखि नै अति धेरै हुन जानेछ, किनकि यो पृथ्वीको कक्षमा निर्माण गरिएको हुनेछ। यस यानले फ्युल बोकिरहनु पर्ने छैन, त्यसैले यसको तौल पनि धेरै कम हुनेछ। लेजरबाट लाइट सेल यानलाई चलाउने विचार ब्रेक थ्रु स्टार शट प्रोजेक्टबाट आएको हो, जसको घोषणा युरी मिलर र स्टेफेन हकिङले गरेका थिए। यस प्रोजेक्टका लागि सन् 2036 सम्म $10 बिलियन को लागतमा लेजरद्वारा चल्ने एउटा लाइट सेल यान बनाइनेछ। यस प्रोजेक्टमा करिब 1000 स्ट्याम्प साइज यानहरू बनाइनेछ, जसको तौल केही ग्राम मात्रै हुनेछ र त्यसलाई 13 फिटको लाइट सेलसँग जोडिनेछ, जसलाई पृथ्वीको कक्षमा तैनात गरिएको मदर शिपबाट प्रक्षेपण गरिनेछ। यिनीहरूलाई लेजरको मद्दतबाट अन्तरिक्षमा प्रकाशीय गतिको लगभग 15-20% गतिका साथ पृथ्वीको कक्षबाट बाहिर छोडिनेछ र यो यान 4 प्रकाश वर्ष टाढा रहेको प्रोक्सिमा सेन्टोरी र ताराहरू रहेको अल्फा सेन्टोरी सिस्टमसम्म पुग्न लगभग 20 देखि 30 वर्षसम्म लाग्नेछ। तर लाइट सेल स्पेसक्राफ्टलाई चलाउन सक्ने लेजर बनाउनु वैज्ञानिकहरूका लागि सबैभन्दा ठूलो चुनौती रहेको छ। एन्टी म्याटर रकेट एन्ड ब्ल्याक होल ड्राइभ। यहाँ उल्लेखित विभिन्न प्रोजेक्टहरू बाहेक इन्टरस्टेलर ट्राभलका लागि अन्य विकल्पहरू पनि अघि सारिएका छन्। वैज्ञानिक क्रोफोर्डका अनुसार यदि रकेटलाई अत्यधिक क्वेसल म्याटर र एन्टी म्याटरको विनाशकारी प्रतिक्रियाद्वारा सञ्चालन गरियो भने एन्टी म्याटर धेरै राम्रो फ्युल हुन सक्छ, किनकि यसको इनर्जी डेन्सिटी धेरै हुन्छ। तर यो हाम्रो पर्यावरणमा रहेको छैन र यसलाई बनाउनु पर्ने भए पनि यो धेरै कठिन, बढी लागत र अत्यधिक खतरनाक हुनेछ। यस्तो अन्तरिक्ष यानलाई उडाउनका लागि एक अनौठो प्रविधिको उपयोग गरिनेछ, जसमा यानको इन्जिनमा स्क्वायर सिल्ड कुर्गेज ब्लिज ड्राइभ हुनेछ, जसमा ऊर्जाका लागि एक कृत्रिम ब्ल्याक होलको उपयोग गरिनेछ। युएसके ड्राइभ सानो ब्ल्याक होलको तीव्र तथा अत्यधिक खतरनाक रेडिएसनलाई नियन्त्रणमा लिई ऊर्जामा परिवर्तन गरिदिनेछ, जसलाई अन्तरिक्ष यान अगाडि बढाउनका लागि उपयोग गर्न सकिन्छ। यहाँ एक आर्टिफिसियल ब्ल्याक होलले केही समयका लागि मात्रै कार्य गर्नेछ र त्यसपछि एक नयाँ ब्ल्याक होल बनाउनु पर्नेछ। सन् 2009 मा प्रकाशित एक न्यूज पेपरमा के भनिएको थियो भने यसके ड्राइभ जडित यान प्रकाशको गतिको 10% रफ्तारसम्म करिब 20 दिनमा पुग्न सफल हुनेछ। एक ब्ल्याक होल 3.5 वर्षसम्म ऊर्जा उत्पादन गरी यस टाइम पिरियड अर्थात् समयावधिमा 160 पेटावाइट ऊर्जा यानलाई दिनेछ। स्लिपर सिप्स।
स्लिपर शिप्स यस्तो स्लो बोट हुन्छ जहाँ मान्छेहरूलाई डिप स्पेसमा राखिन्छ, अर्थात् उनीहरूलाई एक विशेष प्रकारको हाइबरनेसनमा राखिनेछ, किनकि जति नै लामो सफर भए पनि उनीहरूको उमेरमा कुनै असर पर्ने छैन। वर्ल्ड शिप्स धेरै विशाल यान हुनेछन् र यिनीहरूभित्र मान्छे र पृथ्वीका विभिन्न प्राणीहरू रहनेछन्। यी यान युगौंसम्म पनि निरन्तर यात्रा गर्नेछन् र यसभित्र रहेका प्राणीहरू आफ्नो पिढीलाई अगाडि बढाइरहनेछन्। जब यो यान नयाँ ग्रहसम्म पुग्नेछ तब एक नयाँ पिढीले त्यहाँ